कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या विश्वभर 15.5 लाख पुगिसकेको छ। झन्डै 90,000ले ज्यान गुमाइसकेका छन्। यो महामारीबाट बस्न सरकारले 17 दिनदेखि देश पुरै लकडाउन गरेको छ। तर नागरिकमा लकडाउन पालना गर्नुको सट्टा उल्लङ्घन गर्ने होड बढेको छ। प्रहरीको तथ्याङ्क अनुसार उपत्यकाभित्रका काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्रै चैत 11 गतेदेखि 41,954 जना उल्लङ्घनकर्ता पक्राउ परेका छन्। पक्राउ पर्ने अधिकांश रमिते बन्दै निस्किने त कोही मर्निङ वाक र इभिनिङ वाकको बहानामा निस्किनेहरू रहेका छन्। तथ्याङ्क अनुसार पक्राउ पर्नेमा सबैभन्दा धेरै काठमाडौँ उपत्यकाका रहेका छन्। काठमाडौँमा मात्रै लकडाउन उल्लङ्घन गरेको अभियोगमा 37,352 जनालाई प्रहरीले पक्राउ गरेको छ। त्यसपछि ललितपुरमा रहेका छन्। लकडाउन भए यता ललितपुरमा मात्रै 3,754 जना पक्राउ परेका छन्। भक्तपुरमा भने यस अवधिमा 848 जना उल्लङ्घनकर्ता पक्राउ परेको सुरक्षाकर्मीले जनाएको छ। नागरिकसँगै लकडाउन उल्लङ्घन गर्ने सवारी साधनको संख्या पनि धेरै छ। विशेष गरी धेरै दुईपाङ्गे सवारी साधन यस अवधिमा सडकमा गुडेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार यस अवधिमा लकडाउन उल्लङ्घन गर्ने सवारी साधन 7,279 वटा नियन्त्रणमा परेको छ। दुईपाङ्गे सवारी साधन मात्रै 6,627 वटा नियन्त्रणमा परेको छ। त्यस्तै लकडाउन उल्लङ्घन गर्ने चारपाङ्गे सवारी साधन 652 वटा नियन्त्रणमा परेको महाशाखाले जनाए को छ। यस अवधिमा सरकारले दिएको पासको दुरुपयोग पनि त्यत्तिकै बढेको छ। ट्राफिक प्रहरी महाशाखाले पास दुरुपयोग गरेको भन्दै 1,638लाई नियन्त्रणमा लिएको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।